एक प्रेमले अभिवादन। अहिले अत्यन्त दुर्लभ उपदेशहरू आइराखेको छ। यो समयमा हामीले यसलाई अति महत्त्व दिएर समय दियौँ भने सुन्नको लागि, बुझ्नको लागि, त्यो हामी सबैको लागि भविष्यमा ज्यादै राम्रो प्रमाणित हुनेछ। आजको प्रसङ्ग छ अष्टावक्र गीताको प्रसङ्गमा। अष्टावक्र गीता हो संसारको प्रकाण्ड ज्ञानी अष्टावक्रको उपदेशहरू, र मुक्त हुन चाहने राजा जनक शिष्य रूपमा उपदेश लिइरहनु भएको छ। अष्टावक्र गीताको सुरुको श्लोकमा राजा जनकले गुरु अष्टावक्रलाई भन्नुहुन्छ कि मुक्ति पाऊँ, अर्थात् मुक्ति पाउने उपाय पाऊँ, ज्ञान प्राप्त गर्ने उपाय पाऊँ, वैराग्य भइरहने उपाय पाऊँ, यस्तो उहाँले निवेदन गर्नुहुन्छ आफ्नो तन मन धन अर्पण गुरुलाई गरेर। र गुरुले दोस्रो श्लोकमा नै के भन्नुहुन्छ भने, हेर तिमीले यदि मुक्त हुन चाहन्छौ भने विषयहरूलाई तिमीले बिख भनेर त्यागिदेऊ, र प्रारब्धले रहेको शरीरको व्यवहारमा क्षमा भाव, सरलता, दया, सन्तोष र सत्य यी पाँचवटालाई अमृत भनेर लिइराख। सत्य माने सधैँ रहिरहने आत्मस्वरूप। यसरी दुई श्लोकमा गुरु अष्टावक्रले भनिकन फेरि तेस्रो श्लोकमा राजा जनकको जिज्ञासामा, अर्थात् जान्न खोज्ने इच्छामा जवाफ दिनुहुन्छ ज्ञानको सन्दर्भमा। हेर यो मायाको जो पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ, यसलाई वास्तव साँचो नठान है, साँचो ठान यिनीहरूको साक्षीलाई, यिनीहरूलाई जसले जान्दछ, जान्नेवाला साक्षी चैतन्यलाई, जो आत्मा रूपले सदा सर्वदा विद्यमान छ, त्यसलाई आफू भनिकन लिइराख। यसको ज्ञानले तिमीलाई मुक्ति प्राप्त हुन्छ भनिकन फेरि अगाडि चार श्लोकमा भन्नुहुन्छ, तिमीले जो शरीरलाई आफू भनिराखेका छौ त्यो शरीरदेखि अलग्गै रहिराखेको साक्षी आत्मा रूपले सदा आनन्द र परिपूर्ण रहिराखेकोलाई लिएर त्यो रूपले तिमी रहिरहन तिमीले प्रयास गर, रहिरहने इच्छा गर, तिमी अहिले नै मुक्त हुन सक्छौ भनिकन यसरी चौथो श्लोकमा बताउनुहुन्छ। भने फेरि अगाडि पाँचौँ श्लोकमा के भन्नुहुन्छ भने, हेर जो ब्राह्मण भन्ने भाव छ, क्षत्रिय भन्ने भाव छ, वैश्य भन्ने भाव छ, सेवक भन्ने भाव छ, यीमध्ये तिमी कुनै पनि होइनौ है, तिमी यी चारदेखि अलग्गै हो, यसरी जान। साथै
ये जो ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था, संन्यास अवस्था, ये जो चार आश्रम को जो वर्णन छ, यस भित्रको पनि तिमी होइन है, यसलाई पनि तिमीले साँचो नमान। किनभने तिमी त सदा असङ्ग हौ, यी सबका सङ्ग रहित एक निराकार आत्मा, सदा विद्यमान रहेको जो निराकार असङ्ग अर्थात् एक रूपले रहेको जो आत्मा हो, जो आनन्द र सधैँ परिपूर्ण हो, त्यो तिम्रो वास्तव स्वरूप भएकोले तिमीले यो चार वर्ण, चार आश्रमलाई आफू आफ्नो भनिकन नलियो, किनकि तिम्रो सदा वास्तव स्वरूप हो केवल आत्मा। अनि फेरि अगाडि भन्नुहुन्छ, के भन्नुहुन्छ भने, तिमी केवल आत्मा मात्र सधैँ भइराखेको हुनाले यो मन रूपी धर्म अधर्म, सुख दुःख, मान शान, म कर्ता हुँ, म भोक्ता हुँ, यस्तो भाव नगर, यी भावहरूलाई तिमीले त्यागिदेऊ। किनभने तिमी सधैँ रहिराखेको जो परिपूर्ण आत्मा हो, त्यस्तो आत्मा रूपले तिमी सदा सर्वदा भइरहेको हुनाले यस्तो परिपूर्ण नित्य आत्मामा यो कर्ता हुँ, भोक्ता हुँ भन्ने भाव चाहिँ सम्भव छैन, अनि सुख दुःखको अनुभव लिएर बस्नु सम्भव छैन, मान शान लिएर रहनु सम्भव छैन, अनि यो धर्म अधर्म भन्ने यस्तोमा तिमी रहिरहनु सम्भव छैन, किनकि यहाँ त केवल एक अद्वितीय परिपूर्ण आत्मा मात्रै छ र त्यो आत्मा तिमी हौ भनिकन। फेरि अगाडि के भन्नुहुन्छ भने, प्रकाण्ड ज्ञानी अष्टावक्रले, तिमी सारालाई जान्ने यस्तो एक द्रष्टा हौ तिमी, द्रष्टा माने शुद्ध चैतन्य वस्तु, केवल सच्चिदानन्द वस्तु, यस्तो शुद्ध चैतन्य सच्चिदानन्द जसले सारालाई जानिराखेको छ, सारालाई प्रकाश गरिराखेको छ, यस्तो साराको जो प्रकाश गर्नेवाला जो एक स्वयं प्रकाश हो, एक शुद्ध चैतन्य हो, त्यो रूपले तिमी रहिराख। तिमीले कहिले पनि अरू रूपले आफूलाई ठुलो, अरू रूपले आफूलाई चाहिने मान्न यदि लाग्यो भने, अथवा कर्ता भावलाई नै ठुलो भन्न लाग्यो, भोक्ता भावलाई नै ठुलो भन्न लाग्यो भने, तिम्रो लागि त्यही नै हो है बन्धन, दुःखको कारण त्यही हो, किनकि भएको वस्तु त एक शुद्ध चैतन्य आत्मा मात्रै हो, जहिले पनि, पहिले पनि, अहिले पनि, पछि पनि, योदेखि बाहेक त कहिले पनि केही पनि वास्तवमा छँदै छैन, यो स्वतः प्राप्त वस्तु हो, सधैँ प्राप्त हो। त्यसकारणले यस्तो सधैँ प्राप्त, स्वतः प्राप्त यसको वस्तुलाई, अर्थात् जो समान रूपले, एक रसले, परिपूर्ण रूपले, सर्वदा अखण्ड रूपले रहिराखेको छ, जो स्वभावैले परमानन्द हो र परिपूर्ण हो, जो अमर वस्तु हो, जो स्वतः मुक्त स्वरूप हो, जो परिपूर्ण ज्ञान स्वरूप हो,
यसलाई तिमीले आफ्नो वास्तव स्वरूप भनेर लिइरा। सधैँ भइरहेको वस्तुलाई तिमीले आफू हो भनिकन स्वीकार गर। यहाँ तिमीले केही बनाउनु परेको छैन। आत्मा सधैँ पनि बनाउँछ, सधैँ विद्यमान छ। त्यो सधैँ विद्यमान भइराखेको जो सदाकालीन आत्मा हो, जो स्वभावैले सधैँ आनन्दै आनन्द हो र सधैँ परिपूर्ण हो र तिम्रो वास्तव निजी स्वरूप हो, त्यो यस्तो आफ्नो निजी स्वरूपलाई तिमीले आफू भनिकन यसमा सदा सर्वदा लिइराख। यसरी लिइराख्नुबाट नै तिम्रो मुक्ति सम्भव हुन्छ। तिमी सधैँ मुक्त हौ, तिमी कहिल्यै पनि बन्धन रहित होइनौ, किनकि आत्मा सधैँ मुक्त हो। आत्मा कहिल्यै पनि बन्धनमा बाँधिएको होइन। त्यस्तो परिपूर्ण जो आत्मा हो, जो अनादि अनन्त हो, अर्थात् यो कहिलेबाट सुरु भयो यसको टुङ्गो छैन, किनकि यो अनादि हो र यो समाप्त कहिले हुँदैन, यसैले अनन्त हो र यो सर्वव्यापक हो, यो परिपूर्ण हो, यो सधैँ छ, जहिले पनि छ, जहाँ पनि छ, सधैँ सर्वव्यापक रूपले रहिराखेको यो जो आत्मा वस्तु हो, यसलाई नै तिमीले आफ्नो वास्तव स्वरूप भनेर लिऊ। यसलाई छोडेर तिमी सङ्कल्प विकल्पतिर नलाग, किनभने सङ्कल्प विकल्प भनेको त्यो विस्मृति हुन जान्छ, आफ्नो आत्मस्वरूपमा विस्मृति हुन जान्छ। र सङ्कल्पबाट तिमीले आफूले आफूलाई केही नयाँ कुरा देखे तापनि त्यो वास्तवमा अवास्तव हुन जान्छ, त्यो ठहर्दैन। र संसार भनेको त के हो भने केवल सङ्कल्प विकल्प रूप मात्रै हो, अर्थात् आत्मस्वरूपलाई भुसुक्कै बिर्सेर अनि नाना चिताउनु, नाना भावना गर्नु, यस्तो नाना चिताउनु, नाना भावना गर्नु हो सङ्कल्प। यसैलाई बार बार चिताइराखेपछि त्यसले मूर्त रूप लिन्छ, त्यसले ठोस रूप लिन्छ, त्यसले दृढ रूप लिन्छ र त्यो ठुलो आकारमा देखिन्छ। यसरी विकल्प रूप अर्थात् ठुलो आकारमा परिणत हुन जान्छ र आखिरीमा त्यो रहँदैन, किनकि सङ्कल्पबाट दृढता रूपले खडा भएको जो विकल्प रूप स्थूल रूप हो त्यो अविनाशी होइन, त्यो नाशवान हुन्छ। त्यसैले यस्तो नाशवान जो सङ्कल्प विकल्प हो, जो अस्थिर हो, जो अस्थायी हो, जो भ्रम रूप हो, जो वास्तव आफू र आफ्नो होइन, यस्तोलाई नलिइकन जो सधैँ स्वत सर्वदा रहिराखेको जो सनातन जो आत्मा हो, जो सधैँ परिपूर्ण छ र सधैँ छ र जो सबैको वास्तव निजी स्वरूप हो, त्यसैलाई आफू भनिकन यसलाई दृढ रूपमा लिइराख। यसरी लिइराखेपछि तिमीलाई ज्ञान हुन्छ अर्थात् मुक्ति प्राप्त हुन्छ। यसरी रहिराख र सदा सुखमा तिमी रहिराख, यसरी भन्नुहुन्छ यो आजको प्रसङ्ग। अब बाँकी अरू प्रसङ्ग भोलि हुनेछ, त्यति बेलासम्मलाई जय पशुपतिनाथ।